जय श्री सामुदायिक वन उपभोक्ता समूह को 17 वार्षिक साधारण सभा सम्पन्न। जय श्री सामुदायिक वन उपभोक्ता समूह गैंडाकोट वडा नम्बर 4, 5 र 1, 3, 8 को 18 वार्षिक साधारण सभा शनिबार सम्पन्न भएको छ। सभामा वनले पर्यापर्यटन क्षेत्रमा पनि महत्व राखेको सन्दर्भमा छलफल गरिएको थियो। पर्यटनको राम्रो सम्भावना रहेको मणिमुकुन्द सेन दरबार अझै पनि प्रचार प्रसारको अभावमा ओझेलमा परेको गैंडाकोट नगरपालिकाका प्रमुख छत्रराज पौडेलले बताउनुभयो। अब मणिमुकुन्द सेन दरबारदेखि कैलाश सन्यास आश्रमको पर्यापर्यटन विकासको सम्भावना खोजी गरेर पर्यटकीय गन्तव्य स्थल बनाउनु पर्छ। कार्यक्रमका प्रमुख अतिथि नगर प्रमुख छत्रराज पौडेलले बताउनुभयो। निरन्तर रूपमा संस्थाको संस्था विकासको लागि आफूलाई अहोरात्र खटाई यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण उपभोक्ता महानुभावहरू, पत्रकार मित्रहरू, सम्मानित व्यक्तित्वहरू, निर्वाचन समिति लगायत विभिन्न समितिमा रहेर यो 6 अधिवेशनलाई सफलतातर्फ अगाडि बढाउन लाग्नु हुने सम्पूर्ण महानुभावप्रति गैंडाकोट नगरपालिकाको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। विशेष त धेरै वक्ताहरूले सामुदायिक वन समूहको विषयमा आफ्नो धारणाहरू प्रष्ट रूपमा पारिसक्नु भएको छ। म त्यतातर्फ जाने भन्दा पनि अहिलेकै सन्दर्भमा कतिपय हामीले जति बेला सामुदायिक वन समूहहरू गठन गर्न थाल्यौँ त्यस बेलाको परिस्थितिलाई विश्लेषण गर्ने हो भने हामी वास्तवमा सामुदायिक वनका नेपाल जनजीवन सामुदायिक वनको सुरुवात गर्ने सन्दर्भमा त्यति बेला सामुदायिक वन कर्मीहरूले आफूलाई अत्यन्त महत्त्वका साथ मलाई समुदाय वन समूह गठन गर्ने सन्दर्भमा राष्ट्रिय रूपमा यतिको महत्त्व यसले बाहुला हुने उद्देश्यले गठन गरेका थिएनन्। तथापि अहिले सामुदायिक वन समूहहरू अन्तर्राष्ट्रिय मञ्चमा देखाउने गरी कार्यक्रम अगाडि बढिरहेका छन्। तथापि पनि अहिलेको सन्दर्भमा हामीले संरक्षण संवर्धन सदुपयोगको पाटोमा गयौँ। अबको पाटो भनेको मलाई सामुदायिक वन समूहहरूको पाटो भनेको यसको उत्पादन र यस सामुदायिक उद्यमशीलताका साथ अगाडि बढ्न सकेनौँ भने हामीले यस सामुदायिक वन समूहमा रहेर सभ्यता प्रोग्रामसँग काम गर्न सक्यो भन्ने अनुभूति नहुन सक्छ। त्यसो भए गर्दा त्यसतर्फ अगाडि बढ्ने गरी नेतृत्व चयनतर्फ ध्यान दिनुको लागि म अनुरोध गर्न चाहन्छु। र अहिले धेरै साथी राख्ने सन्दर्भ भन्नुभयो, सब डिभिजन बनका रहेका प्रमुखजीले भन्नुभएको छ, मुकुन्द सेन दरबार हामी बारम्बार सबै यो क्षेत्रका विशेष गरेर गैंडाकोट नगरपालिका अन्तर्गत रहेका करिब 21 सामुदायिक वन समूहहरूले आवाज उठाउने गरेका छौँ। तर यसको संरक्षण सम्बन्धको पाटोमा यसको विकासको पाटो हामी अगाडि ल्याउन सकिरहेका छौँ यो तर्फ। तर अहिले हामी कैलाश सन्यास आश्रम जुन शिखरमा रहेको छ यसको मुकुन्द सेन दरबारसँग साम्यता रहेको कारणले अहिले कैलाश सन्यास आश्रममा पुरातत्व विभागबाट पुनः निर्माणको कार्यक्रम अगाडि बढिरहेको छ। मलाई लाग्छ भोलिको दिनमा हामीले यसलाई मुकुन्द सेन दरबारसँग साम्यता गरेर जोड्न सक्यौँ भने पक्कै पनि कैलाश सन्यास आश्रम प्लस मुकुन्द सेन दरबार, मौलकालिका मन्दिर र देवघाट क्षेत्र सहित गरेर एउटा धार्मिक पर्यटकीय रूपमा विकास गर्ने गरी अगाडि बढाउने सोचका अगाडि बढाउन सक्नेछौँ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। र कतिपय वास्तवमा सामुदायिक वन समूहले नगर स्तरीय नीति बनाउनु पर्यो भन्ने आवाज आइरहेको छ। मलाई लाग्छ यो आवश्यकता पनि हो। तथापि अहिले सामुदायिक वन समूह जति सामुदायिक वनहरू समूह छन् मलाई लाग्छ म आफू पनि गैंडाकोट अन्तर्गत रहेका सबै सामुदायिक वन समूहहरूको एउटा पहिलोपल्ट निर्माण गर्ने सन्दर्भमा यसको विधान मस्यौदा समितिमा रहेको नाताले मलाई लाग्छ हाम्रा जति बेलासम्म स्थानीय महासङ्घका नीतिगत आर्णय गर्दैन तबसम्म हामीले बनाएका प्रत्येक सामुदायिक वनका कार्ययोजनाहरू तत्त्व कार्ययोजनाबाट गरिएका कामहरू नै स्थानीय महासङ्घसँग सामिप्यताका साथ अगाडि बढ्ने हाम्रो नीतिगत व्यवस्था हो। त्यसो भएको हुँदा स्थानीय नीति नबनाउँदासम्म प्रत्येक सामुदायिक वन समूहहरू स्थानीय तहसँग अथवा स्थानीय सरकारसँग प्रत्येक वार्ड तहमा रहेका उहाँहरूका प्रतिनिधिहरूसँग संयुक्त रहेर आफ्ना नीति कार्यक्रम अगाडि बढाउनु पर्छ। अहिले मात्रै हामीले आजभन्दा पनि करिब 7-8 दिन अगाडि मात्रै हामीले एउटा नीतिगत आधारमा निर्णय पास गरिसकेका छौँ। अब प्रत्येक सामुदायिक वनले आफूले गर्ने कटान भुटानदेखि आफूले गर्ने खर्च विवरणको सहित हिसाब किताब स्थानीय तहमा पेश गर्नु अनिवार्य व्यवस्था गरिएको छ। वास्तवमा के भने हामी सुशासनको पाटोमा जान्छौँ, हामी पारदर्शीको पाटोमा जान्छौँ, हामी यथार्थको पाटोमा जान्छौँ भने अबको हाम्रो दायित्व भनेको स्थानीय उपभोक्ताहरू मात्र नगर स्थानीय तहसँग हाम्रा आफ्ना आर्थिक पारदर्शिता देखाउनु जरुरी छ। हामी खोजिरहेका छौँ, हामीले खोजेको समृद्धि यातातर्फ अथवा भनौँ हामीले राजनीतिक परिदृश्यतर्फ अगाडि गइरहँदा अथवा हामी सङ्घीय संरचनातर्फ अगाडि बढिरहँदा हामीले खोजेको के हो भने प्रत्येक स्तरीय तहदेखि प्रत्येक जनप्रतिनिधि पनि आफू पारदर्शी हुनुपर्छ। प्रत्येक जनप्रतिनिधि ऐन
सन्दर्भमा हेर्न लायक हुनुपर्छ। प्रत्येक जनप्रतिनिधिको उसको आर्थिक क्रियाकलाप के हो, उसको स्रोत के हो, उसको जीवनयापनको स्रोत के हो, ऊ कसरी टिकिरहेको छ, कसरी बिर्सिरहेको छ, अथवा उसको दैनिक जीवनयापन कसरी चलिरहेको छ भनेर जनप्रतिनिधिको खोजी गर्न थालिएन भने अथवा जनप्रतिनिधिको दैनिक क्रियाकलापको मूल्याङ्कन गरिएन भने त्यो राजनीति भ्रष्ट हुन सक्छ। त्यस्तै तरिकाले हामीले स्थानीय तहमा रहेका हाम्रा सामाजिक संस्थाहरूलाई राम्रोसँग व्यवहारिक तरिकाले खोजी नीति गर्न जान सकेन भने हाम्रा ती संस्थामा काम गर्ने व्यक्तित्वहरू पनि मन लाग्छ पथ भ्रष्टतर्फ विकसित हुन सक्छ, जसले गर्दा समाज विकृतर्फ जान सक्छ। मैले तपाईँलाई एउटा मात्र उदाहरण बताऊँ, 2048 सालदेखि 2064 सालसम्म हेऱ्यो भने नेपालकै सन्दर्भमा नेपाल सरकारले प्रस्तुत गरेको बजेटभन्दा एनजिओले प्रस्तुत गरेको बजेट कयौँ गुणा बढी छ। आज वास्तवमा 48 सालदेखि 64 सम्म एनजिओ आइएनजिओले प्रस्तुत गरेको बजेटले नेपालको कुन ठाउँमा विकास गर्यो, कुनै ठाउँको विकास गर्न सकेन, जसका कारणले गर्दा दुई थरी जन व्यक्तित्वहरूको अथवा दुई थरी जमातको विकास भयो, जसको कारणले गर्दा 10% जनयुद्ध भयो, अहिले जनयुद्धको सामिलतासँग हामी आइसके पश्चात अबका हाम्रा नीतिगत योजनाहरू, हाम्रा नीतिहरू, हाम्रा योजनाहरू पक्कै पनि प्रत्येक जनतासँग सरकार र जनतासँग एकाकार भएर यदि नीतिगत आधारमा निर्णय गरिएन भने त्यसले सही रूपमा समृद्धि यात्रा जान सक्दैन। त्यसो भएको हुँदा अबका हाम्रा प्रत्येक गुणहरू, प्रत्येक क्रियाकलापहरू पारदर्शी पूर्ण तरिकाले अगाडि बढ्नुपर्छ भन्ने कुराहरू राख्दै साथीहरूले विशेषतः अब यो अधिवेशनको पनि पाटो हो, सामुदायिक वन समूहको अधिवेशन गर्ने सन्दर्भमा यहाँ कतिपय साथीहरू राजनीतिक कुराहरू निकाल्नुभयो। अबको राजनीति भोलुम खाली भएको बेलामा राजनीतिक पार्टीहरूले प्रतिस्पर्धाबाट रोक्ने अथवा तेरो मान्छे यति मेरो मान्छे यति प्रतिस्पर्धा गर्ने हो। अब भोलुक हामी राजनीति परिभाषीबाट अथवा हामी राजनीति गर्न पाएनौँ अथवा हामी प्रतिस्पर्धातर्फ जान पाएनौँ भने सङ्घीय संरचनामा लागि त्यत्रो 62-63 आन्दोलन गरेर हामी उपलब्धि पूर्ण संविधान जारी गरिसक्यौँ र त्यो संविधानको मर्मलाई स्पष्ट गर्ने भने अब कोटा सिस्टमबाट पढाइ है सामुदायिक वन समूहको यहाँको समिति गठन गर्ने दायित्व यहाँका सम्पूर्ण उपभोक्ताहरूको, मलाई लाग्छ यहाँ 2300 उपभोक्ता हुनुहुन्छ भने 2300 उपभोक्ताले को मान्छेलाई राख्ने दायित्व उहाँले छान्ने हो, न कि कुनै पार्टी विशेषका प्रतिनिधि बसेर तेरो भागमा यति मेरो भागमा यति फलान व्यक्ति बस्ने भन्ने कोटा निर्धारण होइन। सामुदायिक वन समूह काम गर्न सक्ने मान्छे को, आर्थिक पारदर्शिता रहन सक्ने व्यक्ति को, त्यस आधारमा छान्ने दायित्व भनेको आम उपभोक्ताहरूको। त्यसो भइक भनिरहँदा मलाई लाग्छ मैले दल विशेष तरिकाले तपाईँको दलबाट टाढा रहनु भन्न खोजे होइन, हामी जति बेला सामुदायिक वन समूहको विधान लेख्यौँ, कार्यान्वयन लेख्यौँ, विधान र कार्यान्वयन लेख्ने सन्दर्भमा हामीले भनेका थियौँ गरिब विपन्नको प्रतित्व रहने त्यो सन्दर्भको प्रतित्व हुनेछ, न कि पार्टीको आधारमा प्रतित्व हुनेछ। त्यस अर्थमा म के भन्न चाहन्छु भने सकेसम्म सर्वसम्मत तरिकाले चयन गर्ने गरी सम्पूर्ण उपभोक्ता मित्रहरू बसेर छलफल गर्नुहोस्, यदि सर्वसम्मत तरिकाले गर्न सक्नुहुँदैन भने मलाई लाग्छ गरिब विपन्नको पक्षमा सेवा गर्ने गरी सामुदायिक पक्षको सामुदायिक वनको पक्षमा सेवा गर्ने गरी हामीले पद्धति त अप्नाएको छौँ। त्यो पद्धति भनेको प्रजातान्त्रिक पद्धति हो, प्रजातान्त्रिक पद्धतिलाई अवमूल्यन गरेर बन्द गरेर जानुपर्छ भन्ने मैले भन्दिनँ। मैले भन्न खोजेको के हो भने सकेसम्म सर्वसम्मत तरिकाले काम गर्ने त्यो चयन गर्नको लागि आग्रह गर्दै अत्यन्त उत्साहपूर्वक काम गर्न सक्ने, आर्थिक रूपमा पारदर्शी तरिकाले देखिन सक्ने र सामुदायिक वनबाट उद्यमशीलताका क्रियाकलापहरू अगाडि बढाउन सक्ने नेतृत्व चयन गर्नको लागि लाग्नु नपरेको अनुरोध गर्दै सम्पूर्ण उपभोक्ता महानुभावहरू करिब करिब 4 घन्टा ती पछिल्लो छ सबैप्रति गैंडाकोट नगरपालिकाको तर्फबाट आफ्नो तर्फबाट हार्दिक आभार व्यक्त गर्दै आफ्नो एउटा राज्यबाट बिदा चाहन्छु, कार्यक्रममा समर्थन गर्छु। हस्त धन्यवाद, नमस्कार। गैंडाकोट नगरपालिका उपप्रमुख विष्णु कुमारी सापकोटाले गरिब तथा विपन्न परिवारलाई व्यावसायिक बनाउन सामुदायिक वनले खेलेको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। अहिलेको समयमा पानीको सतह कम हुँदै गएका कारण वन क्षेत्रभित्र पोखरी निर्माण गर्न आवश्यक रहेको बताउनुभयो। 52 सालमा स्थापना भएर अहिलेसम्म यहाँसम्म आइपुग्दा 77 सालसम्म आइपुग्दाखेरि विभिन्न कालखण्डमा यो समितिमा रहेर, यो संस्थाको समिति उपसमितिमा रहेर यो संस्थालाई डोर्याउँदै यहाँसम्म ल्याइपुर्याउनु हुने विगतका ती समितिहरूलाई म स्मरण गर्न चाहन्छु र उहाँलाई गैंडाकोट नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु र धन्यवाद पुनः दिन चाहन्छु यो वर्तमान कार्य समिति जसले विभिन्न खालका महत्त्वपूर्ण कार्यक्रमहरू अगाडि सार्दै आफ्नो कार्यकाल सम्पन्न गर्न गइरहनु भएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। र हामीले प्रतिवेदन सुन्यौँ, सचिवको प्रतिवेदन, कोषाध्यक्षको प्रतिवेदन, लेखा समितिको प्रतिवेदन, धेरै राम्रा कुराहरू आइरहेका छन् र लेखा समितिको प्रतिवेदनमा केही सुझावका कुराहरू छन्, आगामी दिनमा ती
सुझावहरुको पालना गरेर अगाडि बढ्ने नै छ आगामी समिति भन्ने मैले विश्वास लिएको छु। र पर सचिवको प्रतिवेदनमा पनि धेरै राम्रा कुराहरू आइरहेका छन् कि यो जुन एउटा महत्त्वपूर्ण काम यो जैसे सामुदायिक वन उपभोक्ता समूहले गरेको छ यो बाल उद्यानको त्यो धेरै महत्त्वपूर्ण काम रहेको छ र त्यो कामलाई अझ अगाडि बढाउनु पर्ने कुरा अगाडिका वक्ताहरूले पनि भनिसक्नु भएको छ। त्यसलाई ड्याम मानेर एउटा पिकनिक स्पोट एउटा पर्यटकीय स्थल बनाउने त्यहाँ चाहिँ बोटिङ गर्ने खालको बनाउने त्यो खालका कुराहरू आगामी दिनमा अगाडि बढ्ने नै छन् र त्यो महत्त्वपूर्ण काम छ। र वास्तवमा अहिले हामीले हाम्रा गैंडाकोट नगरपालिकाभित्र धेरै सामुदायिक वनहरू छन्, वनको आम्दानी प्रशस्त छ र वनले पनि आफ्नो आम्दानीबाट विभिन्न विकास निर्माणका कामहरूमा खर्च गर्ने भएको हुनाले आफ्नो ठाउँमा विकास निर्माणका कामहरू अत्यन्त राम्रोसँग गरिरहेको हामीले पाएका छौँ र गरिब विपन्नको क्षेत्रमा पनि वनले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। विपन्न परिवारका बाबु नानीहरूलाई छात्रवृत्ति प्रदान गर्नेदेखि लिएर उनीहरूलाई पठन पाठनको निमित्त आवश्यक सामग्रीहरू वितरण गर्नेदेखि लिएर गरिब र विपन्न परिवारलाई घर निर्माण गरेर हस्तान्तरण गर्ने कार्यहरू ती महत्त्वपूर्ण कार्यहरू रहेका छन् र गरिब र विपन्न परिवारलाई व्यावसायिक बनाउनका निमित्त उनीहरूको जीविकोपार्जनका निमित्त पनि केही आर्थिक सहयोग गरेर उनीहरूलाई व्यावसायिक बनाउने खालको कामहरू पनि गरेको पाइएको छ। त्यो महत्त्वपूर्ण काम हो र वनमा अहिले हेर्दाखेरि वास्तवमा हाम्रा सामुदायिक वनहरूमा जताततै एउटै मात्रै प्रजाति सालको काठ बढी मात्रामा पाइन्छ र यो वातावरणीय सन्तुलनको लागि पनि विभिन्न खालका प्रजातिका बिरुवाहरू वनमा रहनु आवश्यक छ र पहिला पनि हाम्रा सामुदायिक वनहरूमा धेरै प्रजातिका बिरुवाहरू थिए, अहिले ती लोप हुँदै गइरहेका छन् कि हामी वन सामुदायिक हाम्रा वनमा जाँदाखेरि हामीले त्यहाँ वनमा जाँदाखेरि पनि खाने गर्थ्यौँ, अमला खाने गर्थ्यौँ, हर्रो भर्रो कुसुम जामुन बेल अनि आँप यी विभिन्न खालका चिजहरू वनमा फल्थे हामीले खाने गर्थ्यौँ। अहिले ती चिजहरू हराउँदै गइरहेका छन् र त्यसले के गर्छ भने एउटा वनमा विभिन्न खाल प्रजातिका बिरुवाहरू भए भने त्यसले वातावरण सन्तुलनलाई पनि कायम गर्छ र प्रजाति विभिन्न हुनु भनेको वातावरणीय सन्तुलन मानव जीवनसँग जोडिएको विषय हुनाले अब आगामी दिनमा त्यस्ता प्रजातिलाई लोप हुन नदिनको निमित्त हामीले काम गर्नुपर्ने एउटा महत्त्वपूर्ण पाटो मैले देखेको छु। र अर्को कुरा यो पोखरी निर्माण, हरेक सामुदायिक वनमा पोखरी निर्माण हामीले कति गर्न सक्छौँ त्यो गर्न आवश्यक छ। वन क्षेत्रभित्र कतिवटा पोखरी निर्माण गर्न सक्छौँ, अहिले पानीको सतह धेरै तल गइसकेको छ त्यसैले यो पानीको सतहलाई जोगाइराख्नको निमित्त र वनमा एउटा एउटा दुईवटा तिनवटा कति बनाउन सकिन्छ त्यो पोखरी निर्माण गर्नुपर्नेछ। त्यो पोखरी यदि भएन भने त्यहाँ के हुन्छ भने वनमा भएका जीव जन्तु चराचुरुङ्गीहरूले पानी खान पनि पाउँदैनन्, जसले गर्दाखेरि ती जीव जन्तु चराचुरुङ्गीहरू जति वनमा बस्ने हुन्छन् तिनीहरू पानी खान नपाएर मर्ने अवस्था रहन्छ। त्यसैले हामीले त्यो संरक्षण गर्नका निमित्त पनि पोखरीहरू हाम्रा खोल्सा खोल्सीहरूलाई संरक्षण गर्नका निमित्त पानीका मुहानलाई सुक्न नदिनका निमित्त वनमा पोखरीहरू निर्माण गर्नुपर्ने आवश्यकता छ। त्यसैले त्यतातर्फ पनि ध्यान जाओस् भन्ने कुराहरू राख्न चाहन्छु। र सामुदायिक वनले गर्ने कार्यक्रमहरू धेरै राम्रा छन्, विकासका निर्माणका कामहरू भइरहेका छन्, तापनि अब गर्ने कामहरूमा वडासँग नगरपालिकासँग समन्वयकारी भूमिका निर्वाह गरेर अगाडि बढ्दै गर्दाखेरि कार्यक्रममा दोहोरोपना आउन पाउँदैन भन्ने हाम्रो बुझाइ हो। त्यसैका लागि मात्रै हामीले यो कुरा गरिरहेका छौँ र सामुदायिक वनले गरेका कामहरू अत्यन्त महत्त्वपूर्ण नै छन् र यो आजको यो 18 साधारण सभामा धेरै कुराहरू अग्रजहरूले भनिसक्नु भएको छ, मैले त्यही कुराहरूलाई दोहोऱ्याउन म चाहन्न। म आजको यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै यो वर्तमान समितिलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आज अधिवेशन पनि भएको नाताले अब आगामी समिति चयन हुँदैछ, त्यो समितिले समिति एउटा एकदम सक्षम समिति बन्न सकोस्, वन ऐन 2076 निर्दिष्ट गरे अनुसारको समिति तय हुन सकोस् भन्ने शुभकामना राख्दै यहाँहरूले 15-17 विशेष छलफल गर्नुहुनेछ भन्ने कुराहरू पनि राख्दै आजको यो कार्यक्रमको
पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्दछु। कार्यक्रममा विशिष्ट अतिथि सामुदायिक वन उपभोक्तामा संघ गण्डकी प्रदेशका उपाध्यक्ष खगराज सापकोटाले गरिब विपन्न परिवारका लागि जति धेरै लगानी गरे पनि सोचे जति उपलब्धिमूलक कार्यक्रम नभएको बताउँदै प्रभावकारी कार्यक्रम सञ्चालन गर्न आग्रह गर्नुभयो। स्थानीय वन नीति नभएका कारण विकासका काम सुस्त भएको भन्दै सापकोटाले यसकारण स्थानीय वन नीति बन्न आवश्यक रहेको बताउनुभयो। सामुदायिक वन उपभोक्ता समूहको 18 वार्षिक साधारण सभामा आइपुग्दा यहाँ धेरै व्यक्तित्वज्यूहरूले गहन आफ्ना भनाइहरू राखेर गइसक्नु भएको छ। यसले विगतमा राष्ट्रिय पुरस्कार समेत सफल तरिकाबाट प्रदान गर्न सफल भएको सामुदायिक वन हो। यो क्षेत्रको एउटा अग्रणी सामुदायिक वनको रूपमा यो सामुदायिक वन रहेको परिप्रेक्ष्यमा अहिले आएर अलि कतै अलि केही कामहरू भएनन् भन्ने कुराहरू बाहिर सुन्न आउँदा हामीलाई त्यस्तो लाग्दैन। यसले धेरै निकै राम्रा कामहरू गरेको छ। त्यसैले यहाँ सचिवजी, कोषाध्यक्षजी, लेखा समितिका संयोजकजी सबै कुराहरूले उहाँहरूका प्रतिवेदनले उहाँहरूले यहाँ प्रस्तुत गरेका प्रतिवेदनले हामीलाई के देखाउँछ भने यहाँ पारदर्शिताका साथ यहाँ राम्रा कामहरू भएको कुरा हामीले बुझ्न पाउँछौँ र संस्थालाई अझै संस्थागत रूपमा अगाडि बढाउनको लागि यसको आर्थिक पारदर्शिता हुनु जरुरी छ भन्दै लेखा समितिले केही सुझावका कुराहरू यहाँ प्रस्तुत गर्नुभएको छ। ती कुराहरूलाई हामीले आत्मसात गरेर भोलिका दिनमा अगाडि बढ्न सक्यौँ भने हामीले संस्थालाई एउटा संस्थागत रूपमा विकास गर्दै यहाँका उपभोक्ताहरूको चेतना विस्तार, जीविकोपार्जन सुधारका कुराहरूलाई हामीले अगाडि बढाउन सक्छौँ भन्ने म आफूलाई लाग्दछ। यहाँ धेरै कुराहरू उठिसके, धेरै कुराहरू उठ्दै गर्दा सामुदायिक वन र स्थानीय वडाहरूसँग तालमेल नमिलेका कुराहरू भन्ने कुराहरू पनि आए। यसमा हाम्रो भनाइ के छ भने विगत 20 वर्ष अगाडिदेखिबाट निर्वाचन नहुँदाखेरि सामुदायिक वनहरूले गर्ने आफ्नो समूह क्षेत्र अन्तर्गतका ठाउँहरूमा आफ्ना विकासका कामहरू सामुदायिक वनले गर्दै आएको हो र त्यहाँका गरिब विपन्न जीविकोपार्जन सुधार गर्नपर्ने त्यहाँका वास्तविक गरिबहरूको बारेमा पनि काम गर्दै आएको हो। यो गर्दै आउँदै गर्दा सम्म अहिले हामीले 20-25 वर्षदेखिबाट हामीले देखिने कुनै पनि काम गर्न सकेनौँ। हुन त सामुदायिक वनले धेरै कामहरू गरेको छ, त्यति गर्दा गर्दै जति हामीले लगानी लगायौँ लगानीको प्रतिफल हामीले देख्न पाएका छैनौँ। हामी त्यस कारणले पनि सामुदायिक वन उपभोक्ता महासङ्घले हामी वडासँग समन्वय गरेर जानुपर्छ भन्ने विषयमा हामी सबै समूहका साथीहरूलाई अनुरोध गरिरहेका छौँ। तर वडासँग समन्वय गरेर जाने, नगरसँग समन्वय जाने गरेर जाने कुरामा पनि दुईमत छैन। तर नगर र वडासँग जाने कुरामा हाम्रो एउटा मत के छ भने नगरले वन नीति, स्थानीय वन नीति बनाउनु पर्यो। स्थानीय वन नीति बनायो भने त्यहाँ के कामहरू, त्यो समूह क्षेत्रभित्र कति गरिब विपन्न बस्तीका मान्छेहरू छन् तिनलाई कस्तो किसिमको कार्यक्रम दिने, ती कुराहरू पनि नगरको, वडाको र वनको मिसाएर हामीले गर्न सक्ने कुराहरू हुन्छ। त्यस्तै स्थानीय वन नीति भयो भने कुन सामुदायिक वनको भौगोलिक बनावट कस्तो छ, त्यहाँ पर्यटनको लागि के विकास गर्न सकिन्छ, त्यहाँको भौगोलिक बनावट अनुसार त्यहाँ कुन जातका बोट बिरुवाहरू रोपण गर्न सकिन्छ, जडीबुटीहरू लगाउन सकिन्छ आदि कुराहरू त्यहाँ जोडिएर आउँछन्। र अहिले पछिल्लो समयमा हामीले हेऱ्यौँ भने वैज्ञानिक वन पद्धतिमा गएका सामुदायिक वनहरूको 2-4 करोडकै आम्दानी छ वार्षिक रूपमा र सामान्य सामुदायिक वनको पनि 50 लाखदेखि 1 करोडसम्मको आम्दानी छ र एउटा वडामा छोटिने बजेट भनेको बढीमा 70-80 लाखसम्म मात्रै छ। भनेपछि ती दुईवटा कुराहरूलाई हामीले मिलाएर लिएर गइयो भने त्यो गरिब विपन्न वर्गमा लगाउने कुरा, त्यो महिला सशक्तिकरणमा लगाउने कुरा र उत्तममा जाने कुराहरूलाई सँगसँगै जोडेर जान सकियो भने, नगरको, वडाको र समूहको कुराहरूलाई जोडेर जान सकियो भने हामीले देखिने काम गर्न सक्छौँ। साँच्चै हामीले गर्न खोजेको कुरा हामी त्यहाँ पाउँछौँ।
र त्यसैले गर्दा समृद्धि आउँछ जस्तो हामीलाई लागेको छ। तर यहाँ स्थानीय वननीति नबन्दै गर्दा पहाडी क्षेत्रमा गएका बाटाहरू लाने विद्युतहरूका लाइनहरू पनि कहाँबाट लाने? पहाडी बेलमा त सानो गोरेटो बाटोबाट हिँडिरहेको छ, त्यहाँ विद्युत लाँदै गर्दाखेरि बुटा काट्नुपर्ने हुन्छ, बाटो लाँदै गर्दा बुटा काट्नुपर्ने हुन्छ, ती कुरा स्थानीय वननीतिमा खुलिएर आउँछन्। त्यसो कारणले छिटो भन्दा छिटो आज प्रमुखज्यू पनि यही हुनुहुन्छ, उपप्रमुखज्यू पनि यही हुनुहुन्छ, स्थानीय वननीति बनाउनुको लागि म निवेदन गर्न चाहन्छु। त्यसैले अब अर्को कुरा, यहाँ अघि नै हाम्रो सब डिभिजन वन कार्यालयका प्रमुखज्यूले यहाँ भनिसक्नु भएको छ, 25% हामीले जङ्गलबाट प्राप्त गरेको आम्दानीको कम्तीमा 25% वन विकासमा खर्च गर्नुपर्ने कुरा छ, र बाँकी रहेको 75% रकमलाई 100% मानेर त्यसलाई 50% गरिब विपन्न जीविको उपार्जन सुधार, महिला सशक्तिकरण र उद्यम विकासमा जानको लागि तय भएको छ। र यहाँ नमिलेका कुराहरू यहाँ मिलाउनु पर्ने हुन्छ, आज बन्द सत्रमा यसलाई मिलाउनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। अब यसमा धेरै कुराहरू आइसकेका छन्। अर्को कुरा, अहिले नेपाल सरकारले यो वैज्ञानिक वन पद्धतिमा गएका सामुदायिक वनहरूले केही बदमासी गरे भन्ने विषयमा छलफल गर्दा एउटा त्यहाँबाट बदमासी भएको देखियो, देखिसकेपछि सरकारले एउटा छानबिन टोली बनायो, छानबिन टोलीले एउटा प्रतिवेदन सरकारलाई बुझायो, वन मन्त्रालयमा बुझायो, त्यो टेबुल मुनि गायब भएको अवस्था छ। 2077 जेठ 15 गतेदेखि वन पैदावारमा बिक्री वितरणमा रोक लगाइएको छ, कटानमा रोक लगाइएको छ, आजसम्म उपभोक्ताहरूले त्यो प्राप्त गर्नुपर्ने काठ दाउराहरू प्राप्त गर्न सकेको छैन। धेरै सामुदायिक वनहरूमा काठहरू थुप्रिएका छन्, तिनलाई संरक्षण गरेर टर बनाएर राख्ने अवस्था पनि छैन, बाहिर फालिएको छ, बाहिर फालिएका काठहरू कुहिएका छन्, त्यहाँबाट हराएर गएका छन्। अब समूहलाई फेरि त्यसले के गर्छ भने फेरि वन कार्यालयले पत्र काट्छ समूहलाई, अनि कारबाहीको दायरामा पाउँछ। सरकारले रोकिदिन्छ, वन कार्यालयले पत्र काट्छ र समूहका अध्यक्ष लगायतका अन्य व्यक्तित्वहरूलाई दुःख दिने काम गर्छ। यसमा हामीले आन्दोलन पनि गर्यौँ, सामुदायिक वन उपभोक्ता महासङ्घले स्थानीय तहदेखि जिल्ला तह, प्रदेश तह र केन्द्रीय तहसम्म हामीले आन्दोलन गर्यौँ। आन्दोलन गर्दै गर्दा केही कुराहरू त्यसबाट निचोड निक्लिने अवस्थामा सरकारको आफ्नै आन्तरिक खिचलोको कारण त्यो सबै कुराहरू थन्किएर बसिरहेको अवस्था छ। तर हामीले प्रदेश वन मन्त्रालय र केन्द्रीय वन मन्त्रालयसँग बहस र छलफल चलाइरहेका छौँ। हामीलाई पछि फेरि पुनः मन्त्री परिषदको बैठक बस्ने कुरा हामीले बुझेका छौँ, त्यो बैठकबाट काठ दाउरा फुकुवा हुने सङ्केत पनि हामीले बुझेका छौँ। यदि त्यो कुराहरू समयमा भएनन्, हाम्रा मागहरूलाई त्यहाँ सुनिएन भने हामी आन्दोलन गर्नेछौँ। सामुदायिक वन उपभोक्ता महासङ्घ स्थानीय तहदेखि जिल्ला तह र प्रदेश हुँदै केन्द्रीय तहसम्म हामी त्यो आँधीबेहरीको चरणमा अगाडि बढ्न बाध्य बनाइयो भने हामी आँधीबेहरीसहित हामी आन्दोलन गर्नेछौँ। त्यसमा सबै सामुदायिक वन उपभोक्ता समूहको हामीलाई साथ र समर्थन चाहिन्छ, त्यो साथ र समर्थनको लागि म अनुरोध पनि गर्न चाहन्छु। सामुदायिक वन उपभोक्ता महासङ्घ 2052 सालदेखिबाट स्थापना भएर आजसम्म आइपुग्दा सधैँ समूहमाथि लगाइने प्रतिबन्धहरू, समूहलाई दुःख दिने कुराहरू जहिले जहिले आउँछन्, जुन जुन सरकारले त्यो कुराहरू लिएर आउँछ त्यसको खबरदारी गर्ने काम, त्यसको वकालत गर्ने काम र त्यसको पैरवी गर्ने काम सामुदायिक वन उपभोक्ता महासङ्घले गरेको छ।
त्यसैले हामीले यी गर्ने कुराहरू सामुदायिक वनोपभोक्ता महासङ्घले गरेका कुराहरू यहाँहरूलाई निवेदन गर्न चाहे। अरू धेरै कुराहरू यहाँ आएका छन्। वन ऐन 2076 एउटा दुईवटा कुराहरू जोडेर लिएर आएको छ। सङ्घीय वन ऐन 2076 एउटा कृषिसँग वन जोडेर लिएर आएको छ, एउटा पर्यापर्यटनसँग वन जोडेर लिएर आएको छ। त्योभन्दा पहिला 2049 वन ऐन र 51 नियमावलीले पनि उपभोक्ताहरूका राम्रा कुराहरूलाई अङ्गीकार गर्दै लिएर आएको थियो भने पछिल्लो समयमा यी दुईवटा कुराहरू जोड्न पाएका छौँ। यहाँ कृषिसँग वन जोडिएर कार्यक्रममा आएको मैले भेटेको छैन। पर्यापर्यटनसँग जोडिएर आएको कुरो देखेँ। जुन बाल उद्यान छ, ओमनाथ स्मृतिको बाल उद्यान छ, ती कुराहरू त्यहाँ जोडिएर आएको छ। एक सामुदायिक वन एक जलाशय ताहालको निर्माणको रूपमा यहाँहरूले कार्यक्रम लिएर आउनुभएको छ, त्यो अत्यन्त राम्रो छ। र यस्तै धेरै कुराहरू हामीले यहाँ गर्न सक्छौँ। यहाँका उपभोक्ताहरू, यहाँका वास्तविक सुकुमवासी भनौँ या विपन्न वर्गका मान्छेहरूलाई जुन किसिमले यहाँहरूले शिक्षाको क्षेत्रमा होस् या स्वास्थ्यको क्षेत्रमा होस् हरेक क्रियाकलापहरूलाई जोडेर लिएर आउनुभएको छ। एउटा मान्छे जन्मदेखि मृत्युसम्मका कार्यक्रमहरू सामुदायिक वनले जोडेर लिएर आएको छ। यो सामुदायिक वनका सम्पूर्ण अध्यक्षज्यू लगायत पदाधिकारी सदस्यज्यूहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यति भन्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै आफ्ना भनाइहरूलाई यही अन्त्य गर्दछु। हस्त धन्यवाद। सब डिभिजन वन कार्यालय गैंडाकोटका प्रमुख सहायक वन अधिकृत सुरेश सिंह गुरुङले सामुदायिक वनहरू वन व्यवस्थापनका साथसाथै पर्यापर्यटन व्यवस्थापनमा लाग्न पनि आग्रह गर्नुभयो। मुकुन्द सिंह दरबारको संरक्षणका लागि सोच जति चासो नदेखिएकाले पर्यटनको सम्भावनाको खोजी गरेर अगाडि बढ्न गुरुङले आग्रह गर्नुभयो। यहाँ समक्ष अनुरोध गर्न चाहन्छु र यहाँहरूले जुन धेरै मेहनतले तहगत छलफल गरेर ल्याउनु भएको जुन यो विगत दुई आर्थिक वर्षको प्रतिवेदनको बारेमा मैले खासै केही भन्नु छैन। यहाँहरूले तहगत रूपमा छलफल गरेर ल्याउनु भएको मलाई एउटा लागेको सानो कुरा यहाँहरूसँग के राख्न चाहेँ भने यहाँहरूले जुन चालु आर्थिक वर्षको प्रस्तावित कार्यक्रम तय गर्नुभएको छ त्यसमा यहाँहरूले नीति तथा कार्यक्रम पनि यहाँहरूले प्रस्तुत गर्नुभयो। त्यसमा पनि हामीले जुन खर्च गर्नुपर्ने कार्यक्रमको सन्दर्भमा यहाँहरूले प्रतिशतमा उल्लेख गर्नुभएको छ, त्यसलाई अलिकति मनन गरिदिनु होला र त्यसमा अहिलेको निर्दिष्ट नियम कानुनले केही कुराहरू परिवर्तन गरेको छ पुरानोमा भन्दा पनि यहाँहरूलाई भन्नै पर्ने भएर मैले केही शब्द राख्नु खोजेको, यो सम्बन्धमा राख्नु खोजेको र यो आम्दानीको 25% कम्तीमा हो, त्यो बढी पनि गर्न सकिन्छ। कम्तीमा 25% वन विकासमा र त्यसमध्ये जुन बचेको रकम हुन्छ त्यसबाट 50% चाहिँ गरिबी न्यूनीकरण, महिला सशक्तिकरण र उद्यम विकासमा खर्च गर्नुपर्ने प्रावधान भएको हुनाले त्यही अनुसार कार्यक्रममा संशोधन गरिदिनु हुनको लागि यहाँहरूलाई अनुरोध गर्न चाहेँ। त्यस्तै गरी जुन प्रतिशतमा मात्र उल्लेख नगरिकन यो अधिवेशन पनि हो, यहाँ साधारण सभा पनि हो, यहाँ हाम्रो विविध विषयमा छलफल हुनुपर्छ र हामीले के कार्यक्रम गर्ने त्यो कार्यक्रम पनि निर्दिष्ट गर्नु म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रम समापनपछि र यहाँहरूले यो अन्तिमसम्म बसिदिनु होला र यो कार्यक्रम तय गरेर यो माइनेटमा समेत उल्लेख गरिदिनु म यहाँहरूलाई अनुरोध गर्न चाहेँ। र मैले योभन्दा अगाडिको छलफलमा पनि यहाँ वडाध्यक्षज्यू सायद कुन वडाध्यक्षज्यूसँग मैले बस्ने अवसर पाएको थिएँ, उहाँहरूले यो स्थानीय निकायसँगको समन्वय अलिक कम भयो भन्ने किसिमको कुराहरू गर्नुभएको थियो। म यहाँहरूसँग अनुरोध गर्न चाहेँ, अहिलेको हाम्रो नियमले पनि ऐनले पनि स्थानीय तहसँग समन्वयमा जानुपर्छ भनेर निर्दिष्ट गरेको छ, त्यस कारणले यो जुन वन विकास बाहेकका अन्य कार्यक्रमहरू तय गर्दाखेरि स्थानीय तहसँग समन्वय गरेर यो गरिबी न्यूनीकरण, उद्यम विकास, महिला सशक्तिकरण, सामाजिक विकासका कार्यहरूमा स्थानीय तहसँग नजिक रहेर उहाँहरूसँग सरसल्लाह गरेर के कार्यक्रम गर्दाखेरि ठिक हुन्छ त्यस कारणले त्यसमा चाहिँ व्यापक छलफल गरेर मात्रै यहाँ कार्यक्रम तय गरिदिनु म यहाँहरूसँग अनुरोध गरेँ। यसको लागि हामीले पछि कार्यक्रम पेस गर्ने बेलामा स्थानीय तहसँग पनि समन्वय भयो भएन त्यस सम्बन्धमा हामी पनि यहाँहरूसँग नजिकमा रहनेछौँ, म यो कुरा यहाँहरूसँग चाहिँ अनुरोध गर्न चाहेँ। त्यस्तै गरी हामीले यो वन विकासको कुरा गर्दा हामीले काठ दाउरा काट्नेलाई मात्र हिसाब किताब गरेको जस्तो लाग्छ। हामीले यो वन व्यवस्थापनका कार्य विशेष कारणले अहिले
जुन कटान मुछानमा रोक छ र त्यस बाहेक हामीले अरू वन विकासका कार्यक्रमहरू गर्न सक्छौँ, जस्तै हामीले झाडी सफाई गर्न सक्छौँ, गोडमेल गर्न सक्छौँ, अग्निपथहरू निर्माण गर्न सक्छौँ। यी कुराहरूलाई हामीले निरन्तरता दिनको लागि म यस सामुदायिक वनोपत्ता समूह लगायत सम्पूर्ण यहाँ उपस्थित सामुदायिक वनोपत्ता समूहका पदाधिकारीज्यूहरूसँग अनुरोध गर्न चाहे र हामीले देखेका केही कुराहरू सम्बन्धमा हाम्रो यस जयश्री सामुदायिक वनको सम्भाव्यताको कुरामा छोटो रूपमा भन्दाखेरि हामीले वन पैदावार बाहेक हामीले जुन पर्या पर्यटन विकासबाट आन्तरिक पर्यटन जुन हाम्रो यो पार्क भइर बनिराखेको छ त्यसबाट पनि हामीले आम्दानी गर्न सक्छौँ र स्थानीय निकायको महत्त्वपूर्ण व्यक्तित्वहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। मलाई लाग्यो एउटै खड्केको कुरा के छ भने मैले यहाँबाट यो पूर्वदेखि पश्चिमसम्मका सामुदायिक वनोपत्ता समूहको साधारण सभामा गएँ, पर्या पर्यटनको विकासको कुरा गर्दाखेरि मुकुन्द सिंह दरबारलाई सबैले जोडेको देखिन्छ, तर जति हामी जोड्छौँ गफमा जोड्छौँ र व्यवहारमा त्यो भएको जस्तो देखिँदैन। त्यसको विकासको लागि हामीले विभिन्न चाहिँ निकायहरू छन्, हामीले प्रदेश मन्त्रालयमा अनुरोध गर्न सक्छौँ, हामीले सङ्घमा अनुरोध गर्न सक्छौँ, स्थानीय तहको सहभागिता हुनसक्छ, त्यसमा प्रत्येक सामुदायिक वनले केही आंशिक रूपमा छुट्याएर चाहिँ अब त्यसको चाहिँ विकास गर्न सक्छौँ। त्यस कारणले मैले धेरै कुराहरू सुने र मैले पनि एकचोटि त्यहाँ जाने अवसर पाएँ। हेर्दाखेरि त्यति हामीले मुकुन्द सेन दरबार अथवा मुकुन्द सेन त्यो क्षेत्रलाई अलिकति हामीले पछाडि पारेको हो कि जस्तो लाग्छ, जति हामी गफ गर्छौँ त्यति गरेनौँ कि जस्तो लाग्छ। त्यस कारणले त्यसमा पर्यटन विकासको कार्यक्रममा प्रत्येक समूहबाट पनि त्यसमा चाहिँ योगदान हुने गरी कार्यक्रम तयार गर्नको लागि म यहाँहरूलाई अनुरोध गर्न चाहेँ। र मलाई लागेको एउटा कुरा के छ भने हाम्रो यो सामुदायिक वनमा खटिने हाम्रा कर्मचारी साथीहरू हुनुहुन्छ, हामी दिनरात अवरात्र खट्छौँ र त्यसको सुरक्षाको व्यवस्थाको लागि म विशेष रूपमा सम्पूर्ण समितिका साथीहरूलाई म अनुरोध गर्न चाहेँ। कसैले हाम्रो वन सुरक्षा एउटा महत्त्वपूर्ण पाटो हो, हामी हाम्रो आत्मबलले कमजोर भयो भने हामीले वनको सुरक्षा गर्न सक्दैनौँ। त्यस कारणले कसैले हाम्रो वन सुरक्षामा खटिने कर्मचारीहरूमाथि औँला ठहराए मात्र पनि त्यसमा हामीले तत्काल कारवाहीको प्रक्रिया अगाडि बढाउन सक्छौँ, बढाउनु पर्छ र त्यसको लागि समिति समूह सक्षम हुनुहुन्न भने हामीलाई गुहार्नुहोस्। हामीलाई सम्भव भएन प्रशासन गुहार्नुहोस्, तपाईँहरूलाई कुन निकायबाट हुन्छ त्यसलाई चाहिँ हामीले उपयुक्त रूपमा मलाई लाग्छ अब केही समय अगाडि यस हाम्रो यो सुरक्षामा खटिने कर्मचारी साथीहरूमाथि केही अभद्र व्यवहार भयो भन्ने सुनेको थिएँ, सायद त्यसमा यहाँहरूले उपयुक्त किसिमको सजाय गर्नुभयो होला। त्यस्तै गरी हामीले सबैसँग के अनुरोध गर्न चाहन्छु भने वन सुरक्षामा कुनै पनि किसिमको चुनौतीको हामी मिलेर त्यसलाई चाहिँ सामना गरौँ, ऐन नियमको परिधिभित्र रहेर कारवाही गर्नुपर्छ भन्ने हामी त्यसको लागि तत्पर छौँ। म यहाँहरूसँग अनुरोध गर्न चाहेँ। यस्तै आज विशेष रूपमा हाम्रो यो अधिवेशन पनि हो र अधिवेशनको बारेमा बोल्दै गर्दाखेरि मैले केही समूहहरूबाट एउटा केही कुराहरू अलिकति केही त्यसमा छुट हुन गएको अथवा हामीले केही कुराहरू महिला सहभागिता कुरामा अलिकति हामी पछाडि परेका जस्तो देखिन्छौँ। अब केही कुरामा होइन हामीले भेट्दै भेटेनौँ, निवेदनै पर्न आएन भन्ने किसिमले हामीले महिला सहभागितालाई अलिकति पछाडि पारेका जस्तो लाग्छ। अरू कुराहरू सबै अब सबै वर्ग टोल जात गुर्जर सहभागिता त प्रतिनिधित्व हुन्छ, तर हामीले के छ भने अध्यक्ष वा सचिव महिला र कम्तीमा 50% महिला छ त्यसलाई विशेष ध्यान दिनुहोस् र त्यस्तै किसिमको हामीले सम्भव भएसम्म किनभने हामीले खाता सञ्चालनको लागि पनि महिला सहभागिता अनिवार्य हुन्छ, त्यसको लागि हामीलाई पछि गाह्रो हुनसक्छ, त्यसको लागि अनुरोध यहाँहरूसँग अनुरोध गरेँ। र यति भन्दै विगतमा धेरै राम्रो काम गर्दै आउनुभएको हाम्रो निवर्तमान कार्य समितिप्रति म धन्यवाद ज्ञापन गर्दै आगामी दिनमा एउटा सक्षम वनप्रति माया गर्ने व्यक्तिहरू समेटेर चाहिँ एउटा नयाँ कार्य समिति चयन होस्। कार्यक्रममा सामुदायिक वन क्षेत्रको खण्ड 4 रहेको चुलबुले पाखामा स्वर्गीय हुमनाथ स्मृति वातावरणीय बाल उद्यान निर्माण, खाने पानी, तार जालीद्वारा कम्पाउन्ड निर्माण जस्ता कार्यहरू जयश्री सामुदायिक वन उपभोक्ता समूहले सम्पन्न भएको जानकारी दिएको थियो। कार्यक्रममा सामुदायिक वन क्षेत्रको खण्ड नम्बर 4 रहेको चुलबुले पाखामा स्वर्गीय होमनाथ स्मृति वातावरणीय बाल उद्यान निर्माण गरिएको छ। त्यस्तै वन व्यवस्थापन अन्तर्गत रानीताल, तुले डाँडा र तात्रीवासमा घाटगद्दी निर्माण गरी सदुपयोगको काठ दाउरा घाटगद्दी गर्ने काम समेत सम्पन्न भइसकेको वनका अध्यक्ष महेन्द्र भक्त अधिकारीले जानकारी दिनुभयो। यो COVID-19 को कारणले गर्दाखेरि हामीले त्यो पुरा गर्न पाएनौँ र आज हामी तपाईँहरूले दिएको कार्यभारलाई हामीलाई लाग्छ हामीले पुरा गरेका छौँ। हामी कतिपटक झगडा गऱ्यौँ, कतिपटक लड्यौँ, कतिपटक पाखुरा सुकासुकी पनि भयो, तर हाम्रो गन्तव्य भनेको के हो त भन्दाखेरि चाहिँ
हाम्रो वनलाई जोगाउनु हो र हाम्रो वनलाई हराभरा बनाउनु हो भन्ने दायित्व बोकेर दायित्व हजुरहरूले हामीलाई सुम्पिदिनु भएको थियो। त्यसैले हामीले मलाई जान्छ लाग्छ हामीले पुरा गरेका छौँ। हाम्रा साथीहरूले मेरा साथीहरूले पुरा गर्नुभएको छ र यसलाई कुनै यसमा कुनै गल्ती भएमा म सम्पूर्ण उपभोक्ता तथा सम्पूर्ण प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरूसँग माफी माग्न चाहन्छु। त्यसैले म अब धेरै बोल्दिनँ, जति बोले पनि यही नै हो। काम धेरै गरौँ छ, धेरै अब आउने कार्य समिति पक्कै नै चाहिँ राम्रो हुनेछ र चाहिँ आफ्नो कार्यलाई चाहिँ निरन्तरता दिनुहुन्छ भन्दै मेरो सानो छोटो वक्तव्य यही मैले पुरा गरेको छु। हस्, धन्यवाद। जय हरि। महासचिव सूर्यमाया दर्लामीले तयार पार्नुभएको सचिवको प्रतिवेदन सहसचिव बुद्धि प्रसाद अधिकारीले प्रस्तुत गर्नुभएको थियो। यस वर्ष मैले किताबमा अरू कुरो छँदैछ, यो आर्थिक वर्ष 77-78 को लागि प्रस्तावित नीति तथा कार्यक्रमहरू म हजुरहरूलाई सुनाउन चाहन्छु। सामुदायिक वन क्षेत्रको खाली ठाउँ ठाउँमा हावापानी माटो सुहाउँदो बिरुवाहरू तथा जडीबुटीलाईहरू रोपण कार्यलाई नियन्त्रण दिने, सामुदायिक वनको संरक्षण संवर्धन र दिगो विकासमा उपभोक्ताहरूको सक्रियता बढाउन र समितिका सदस्यहरूबाट हुँदै आइरहेको दैनिक वन गस्ती कार्यलाई अझै व्यवस्थित तरिकाले सञ्चालन गर्ने र उक्त कार्यलाई नियन्त्रण दिने, नर्सरी प्लान्ट तथा रोपण क्षेत्रको विकासको काम गर्दै जाने, साथै अग्नि नियन्त्रण, काठ चोरी तस्करी नियन्त्रण र वन्यजन्तु चोरी सिकारी नियन्त्रण कार्यमा सहयोग पुर्याउने, उपभोक्ताहरूलाई पुरस्कृत गर्ने, वन पैदावार तथा जडीबुटी वितरण कार्यमा अनुगमन पद्धतिलाई कायमै राखी प्राथमिकता आधारमा वितरण गर्ने, अग्नि नियन्त्रण वन गोडमेल आदि कार्यमा सहभागी भई सहयोग पुर्याउने उपभोक्ताहरूलाई पुरस्कारको व्यवस्थाको साथै वन पैदावार वितरणमा प्राथमिकता दिइने, वन प्राविधिक तथा दक्ष व्यक्तिहरूको सहयोगबाट जैविक विविधता जलवायु परिवर्तन तथा कार्बन सम्बन्धी चेतनामूलक तालिमको व्यवस्था गर्ने, गरिब विपन्न वर्गमा उपभोक्ताहरू लम्बित हुने खालका आयमूलक कार्यक्रम जस्तै बाख्रा पालन बङ्गुर पालन जस्ता उपभोक्ताहरूका रुचिअनुसार प्रत्यक्ष र तत्काल फाइदा हुने दीर्घकालीन खालका कार्यहरू सञ्चालन गर्ने, उनीहरूको जीवनस्तर उकास्ने प्रयास गर्ने, गरिब तथा विभिन्न वर्गका उपभोक्ताहरूलाई विभिन्न जिल्लामा राम्रो सामुदायिक वनहरू अवलोकन भ्रमण गराई ज्ञान सिप विकास साथै चेतनाको अभिवृद्धि गराउने, गरिब तथा अति विपन्न वर्गका उपभोक्ताहरूका छोराछोरीहरूलाई शिक्षा क्षेत्रमा अघि बढाउनेको लागि छात्रवृत्ति ट्युसन कापी कलम मसी ड्रेस आदिको व्यवस्था गरी पठन पाठनमा रुचि बढाउने कार्यमा नियन्त्रण दिने, अति विपन्न उपभोक्ता सदस्यहरूलाई घर निर्माण गरी हस्तान्तरण गर्ने, चुनबले पाखाको पूर्वी भागबाट बहने जयश्री खोलामा ड्याम बाँधी पर्यटकलाई आकर्षित गर्ने खालका जलाशय निर्माण गरी बोट सञ्चालन गर्ने, चिसापानी समयनी क्षेत्रमा वातावरण मैत्री भ्युटा समेतको पिकनिक स्पोट निर्माण गरी यस वन उपभोक्ता समूहको आमदानीमा वृद्धि गराई गरिब विपन्न तथा सामुदायिक विकासमा खर्च गर्ने लक्ष्य राखिएको छ। वन पैदावार सदुपयोग काठ दाउरा ओसार पसार सहज सरल बनाउनका लागि वार्ड नम्बर 3 को पाङ्रे खोला र बुलुबुले खोलामा एक एकवटा कच्ची करबट थप गर्ने, वार्ड नम्बर 3 को बुलबुले वन क्षेत्रमा वन्यजन्तु संरक्षणका लागि पिउने पानीको व्यवस्थाको लागि जलाशय पोखरी निर्माण गर्ने, गरिब विपन्न र त्यसको न्यूनीकरण गर्न गडाको नगरपालिका तथा अन्य सङ्घ संस्थासँग समन्वय गरी एक द्वार प्रणाली अपनाई कार्यक्रम सञ्चालन गर्ने, गरिब तथा अति विपन्नका छोराछोरीहरूलाई शिक्षाको पहुँच वृद्धि गर्नको लागि छात्रवृत्तिको व्यवस्था सञ्चालन चारै केन्द्रमा ट्युसन कापी कलम ड्रेसको व्यवस्था समेत गरी पठन पाठनमा अभिवृद्धि गराउनको लागि 2 श्रोत व्यक्तिको व्यवस्था गर्ने, अनुगमन निर्देशन साथै मूल्याङ्कनको व्यवस्था गर्ने र त्यसबाट राम्रो प्रतिफल लिने, यस सामुदायिक वनको खण्ड 5 पर्ने चुनपुले पाखामा वातावरणीय बाल उद्यानको निर्माण गर्ने, चिसापानी क्षेत्र कालीगण्डकी मार्गमा पर्ने चिसापानीमा 2 पक्की गौमुखी धारा निर्माण गरी आवाजाज गर्ने यात्रीहरूलाई पिउने पानीको सुविधा पुर्याउने र
पुर्याउने र सुविधायुक्त प्रतिशालय निर्माण गर्ने। विगत साल थालनी गरिएको फायर लाइन ट्र्याक पूर्णता र निरन्तर दिने। धन्यवाद। कुल 81,19,613 रुपियाँको आर्थिक कारोबार सुनाउँदै कोषाध्यक्षको प्रतिवेदन दिनेश राज नेउपानेले प्रस्तुत गर्नुभएको थियो। आदरणीय सभानायक ज्यू, नेपालमा 2046 सालको आन्दोलन पश्चात वन ऐन 2049 र नियमावली 2051 आइसकेपछि विनाश र उजाड हुँदै गइरहेको जङ्गललाई संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले हामीले पनि 2052 सालमा चैसिरी सामुदायिक वन उपभोक्ता समूह गठन गरी जङ्गल संरक्षण र सम्वर्धन गर्न अगाडि बढिरहेको बेहोरा यहाँहरूमा निवेदन गर्न चाहन्छु। आदरणीय सभानायकज्यू, यस जयश्री सामुदायिक वन उपभोक्ता समूहले आफ्नो स्थापना कालदेखि आज यहाँसम्म आइपुग्दा विभिन्न आरोह अवरोह पार गर्दै नेपाल सरकार वन तथा भू संरक्षण मन्त्रालयले निर्दिष्ट गरेको वन ऐन र नियमावली तथा जिल्ला वन कार्यालय नवलपरासीद्वारा स्वीकृत वन कार्ययोजनामा योजना वन व्यवस्थापन नीतिलाई आत्मसात गर्दै यस समूहका विभिन्न क्रियाकलापहरू साधारण सभाबाट स्वीकृत भए अनुसार नै अगाडि बढिरहेको बेहोरा अवगत गराउन चाहन्छु। यस समूहले समूहका विभिन्न किसिमका खर्चलाई पारदर्शिताका साथ कार्ययोजनाले निर्दिष्ट गरेको मापदण्डलाई मध्यनजर गरी साधारण सभाले दिएको अख्तियारीको परिधिभित्र रही तथा समितिको निर्णयअनुसार खर्च गर्ने गरेको बेहोरा यो सम्मानित साधारण सभामा उपभोक्ता महानुभाव ज्यूहरू समक्ष अवगत गराउन चाहन्छु। आदरणीय सभानायक ज्यू, समय परिवर्तनशील छ र परिवर्तनसँगै समय र प्रविधिलाई आत्मसात गर्दै जानुपर्छ भन्ने महसुस गरी विगत 3 वर्षदेखि सफ्टवेयर जडान गरी समूहमा आबद्ध उपभोक्ता सदस्यहरूको व्यक्तिगत विवरणको साथै समूहका विभिन्न डाटाहरूलाई अदावधि गर्ने कार्यलाई यस आवामा पनि निरन्तरता दिइरहेको बेहोरा जानकारी गराउन चाहन्छु। आदरणीय उपभोक्ता महानुभावज्यूहरू, समूहले स्थापना कालदेखि नै दोहोरो लेखा प्रणालीलाई अवलम्बन गर्दै आर्थिक सुशासन कायम राख्न पारदर्शिता अपनाइ आइरहेको र आगामी दिनमा समेत आफ्नो बुद्धि विवेक र क्षमताले भ्याएसम्म निरन्तरता दिने प्रतिबद्धता गर्दै वन संरक्षण र सम्वर्धनको लागि यहाँहरूको सक्रिय सहभागिताको अपेक्षा राख्दै अब 2075, 2076 र 2076, 2077 यथार्थ आय व्यय तथा अब 2077-78 प्रस्तावित आय व्यय प्रस्तुत गर्ने अनुमति चाहन्छु। अब 2075-76, 2076-77 यथार्थ आय व्यय विवरण र 2077-78 मसान्तको वासलात यस प्रतिवेदनमा समावेश गरिएको छ। जुन कुराहरू विभिन्न अनुसूचीहरूबाट यहाँहरूलाई अवगत हुने नै छ, तसर्थ म 2075-76 र 76-77 आम्दानी खर्च प्राप्ति र भुक्तानी मात्र यहाँहरू समक्ष सुनाउने अनुमति चाहन्छु भनेर लेखे तापनि यो अहिलेको विषम परिस्थितिलाई मध्यनजर गर्दै 27 पेज र 28 पेजमा दिएको आय व्यय 75-76 यथार्थ विवरण हजुरहरूले आफैले अध्ययन गर्नुहुनेछ भन्ने आशा र विश्वासका साथ म अब अगाडि बढ्न गइरहेको छु। श्री जयश्री सामुदायिक वन उपभोक्ता समूह गैडाकोट नगरपालिका 4 नवलपरासी, यो मैले 57 नम्बर पेजमा पढ्न गइरहेको छु। यस गोल्डमेल ज्याला 2075-77 आम्दानी र खर्च प्राप्ति र भुक्तानी विवरण खर्च विवरण वन गोल्डमेल ज्याला 79,250 रुपियाँ, कर्म संख्या 1 अल्यान, यो सर्वपढ्न जानु पऱ्यो नि त, वृक्षारोपण 87,000
वनपथ निर्माण 252,200 रुपया, आमदानी अग्नि नियन्त्रण 217,300, कर्मचारी तलब 11,76,372, कर्मचारी पोशाक 15,875, काठ पकड़ाओ पुरस्कार 2000, ईंधन 2000, बाल उद्यान 5714, सूचना संचार मोबाइल 5100, जाली तारबार 1000, घाट गद्दी स्थल निर्माण 3950, कटान सामग्री खरीद 52,900, वन गस्ती अग्नि नियन्त्रण चिया खाजा 37,055, होमनाथ स्मृति उद्यान निर्माण 26,31,814, अन्य खर्च अतिथि सत्कार 2400, वन वाटिका कार्यक्रम 24,000, सामुदायिक वन विकासमा जम्मा 45,17,630 रुपियाँ, अफिस स्टेसनरी 17,985, छपाई बनाई 2960, पुस्तक पत्र पत्रिका 3400, विद्युत खापा महसुल 18,162, टेलिफोन मोबाइल इंटरनेट 17,062, कार्यालय बैठक चिया 92,620, कंप्यूटर फोटोकॉपी 150, दैनिक भ्रमण भत्ता ईंधन 10,500, घर दूरी सर्वेक्षण 44,000, बैठक कमीशन कट्टी बैंक कमीशन कट्टी 200, मर्मत सम्भार 18,207, शुभकामना समवेदना 11,000, औषधि उपचार मर्मत 320 रुपियाँ, नखप्ने सामान 11,670, आलेप खर्च 15,000, कर्मचारी तलब 7,14,393 रुपियाँ, कर्मचारी पोशाक 2500, कर्मचारी बीमा 5420, समिति बैठक भत्ता 42,400, समिति मासिक भत्ता 60,000, बैंक कमीशन कट्टी 100, ईंधन 4680, अतिथि सत्कार 2560, संवेदना भेटी 13,450, सफ्टवेयर प्रवर्धन 47,460, अन्य खर्च 2660, सूचना संचार 500, कार्यालयको काम भ्रमण खर्च 4,000। अब त आमदानी विवरण अल्या नगद मौजा ₹1,355.18, अल्या बैंक मौजा फेरि अर्को 30,81,062 रुपियाँ, उपभोक्ता सदस्य शुल्क 4,18,800 रुपियाँ, उपभोक्ता सदस्य नवीकरण 19,635 रुपियाँ, दण्ड जरिवाना 39,85 रुपियाँ, सभा हल भाडा 1,000 रुपियाँ, ट्रेक्टर भाडा 3,90,589 रुपियाँ, अन्य आमदानी 700 रुपियाँ, परिचय पत्र 3,800 रुपियाँ, निवेदन 1,390 रुपियाँ, अनुदान नेपाल विद्युत प्राधिकरण
6,33,029 रुपया फंडा र चिरान 32,205 रुपया गोलियाकाट 61,59,124 रुपया वन पैदावार 1,96,547 रुपया लाथ्रा पल्ला दाउरा 4,24,590 जर्ना दाउरा 6,75,860 रुपया साटा भाटा 43,400 रुपया बाँस कुच्चो बालियो पापियो 1,14,055 रुपया डाले घास तथा अन्य 4,08,859 रुपया बिउ बिरुवा जडीबुटी 12,250 विविध आमदानी 800 3-23 जम्मा 95,40,618.20 रुपया बैंक ब्याज 2,35,084 रुपया बैंक बोनस 30,350 रुपया दाखिला बाकी हिसाब कर 27,859 रुपया गत को पेश की प्राप्त 6,66,000 रुपया गत छूट पेश की प्राप्त 5,000 रुपया र तपाईँहरूले यो सानो अक्षर रहेको अँध्यारोमा पर्यो पढ्नलाई एकदम गाह्रो भयो त्यही भएर यो पेज नम्बर 58 चाहिँ अध्ययन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी अब म अनुमानित आम्दानी खर्च विवरण 62 पेजमा पढ्न गइरहेको छु। श्री जयश्री सामुदायिक वन उपभोक्ता समूह गण्डाकोट नगरपालिका 4 नवलपरासी अब 2077-78 को अनुमानित आमदानी खर्च विवरण आमदानी प्राप्ति विवरण क्रेडिटमा बैंक तथा नगद मौजात 1,16,913.09 रुपया उपभोक्ता सदस्यता शुल्क 70 जनाको 7,000 को दरले 4,90,000 रुपया उपभोक्ता सदस्य नवीकरण शुल्क 1,000×20 को दरले 20,000 रुपया उपभोक्ता सदस्यता कार्ड बिक्री 100 को दरले 20 वटा 2,000 रुपया उपभोक्ता सदस्यता निवेदन दस्तुर 10 रुपया को दरले 70 जनाको 700 वन पैदावार माग फारम दस्तुर 1,000×20 गर्दा 20,000 रुपया सभा हल भाडा 10,000 रुपया पुरानो सामान बिक्री 10,000 रुपया ट्र्याक्टर भाडा 4,00,000 रुपया बालुदान टिकट बिक्री आमदानी 1,50,000 रुपया काठ बिक्री साल 3,500×1,500 ले 52,50,000 रुपया कुकाठ बिक्री असना कर्मा घर 5,000 क्युफिट 800 को दरले 40,00,000 रुपया 4,00,000 रुपया 4,00,000 रुपया झर्ना बिक्री 5,00,000 रुपया लाथ्रा बला दाउरा 1,50,000 रुपया बाँस कुचो अन्य 1,00,000 रुपया डाले घाँस 5,000 रुपया जडीबुटी 5,000 रुपया विविध आमदानी 3,00,000 रुपया बैंक ब्याज आमदानी 1,70,000 रुपया गरेर जम्मा 81,19,613.09 रुपया अब 2077-78 को अनुमानित व्यय खर्च विवरण
वन विकास कार्यक्रम 25% को दरले 14,96,153 रुपया, गरिबी निवारण 35% को दरले 20,94,614 रुपया 58 पैसा, संस्थागत विकास 5% को दरले 2,99,230 रुपया, कार्यालय सञ्चालन खर्च 12% ले 7,18,153 रुपया 57 पैसा, सामुदायिक विकास कार्यक्रम 10% ले 5,98,416 रुपया, सामाजिक विकास कार्यक्रम 7% ले 4,18,922 रुपया, जिल्ला महासङ्घ खर्च 1% का दरले 59,846 रुपया, बचत 5% को दरले 2,99,230 रुपया, वन पैदावार सङ्कलन खर्च 21,35,000 रुपया, त्यसै गरेर जम्मा 81,19,613 रुपया। अन्त्यमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि उपभोक्ता महानुभावहरूलाई प्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो प्रतिवेदन अन्त गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद। लेखा समितिको प्रतिवेदन लेखा संयोजक रामचन्द्र घिमिरेले प्रस्तुत गर्नुभएको थियो। साधारण सभा तथा 5 अधिवेशनबाट हामीलाई लेखा समितिमा चयन गरी घनतम जिम्मेवारी प्रदान गर्नुभएकोमा सो जिम्मेवारीलाई समूहको विधान, कार्ययोजना, विभिन्न नियमावली, वन ऐन नियम र दिग्दर्शन अनुसार हाम्रो बुद्धि, विवेक र क्षमताले भ्याएसम्म समूहको हितलाई सर्वोपरि ध्यानमा राखी उक्त अवधिदेखि जिम्मेवारी वहन गरी आइरहेको यो एउटा यहाँहरूमा अनुरोध गर्न चाहन्छु। र मैले छोटकरीमा संस्थाका सबल पक्ष र सुधारात्मक पक्षहरू यहाँहरूको माझ प्रस्तुत गर्ने अनुमति चाहन्छु। संस्थाका सकारात्मक अथवा सबल पक्षहरू समयमा नै लेखा परीक्षणहरू सम्पन्न गर्ने गरेको, विभिन्न सामुदायिक वन उपभोक्ता संस्था तथा सङ्घ संस्था तथा नियमन गर्ने तालुक कार्यालयहरूसँग सुमधुर सम्बन्ध कायम गरेको, कार्य समितिमा नियमित बैठक मासिक रूपमा नै र अन्य आवश्यकमा बस्ने गरेको, गणपूर्वक सङ्ख्याको अभावमा बैठक स्थगित नभएको, वन कार्ययोजनाले निर्दिष्ट गरेका कुराहरूलाई आत्मसात गर्दै क्रियाकलापहरू सञ्चालन गरेको, जीविकोपार्जन गरिबी न्यूनीकरण कार्यक्रममा विपन्न लोपन्मुख जातिको समुदायका बालबालिकाहरू केन्द्रित रही शैक्षिक कार्यक्रमहरू सञ्चालन गरेको, आर्थिक कारोबारको सुरु बिलिङ कार्यदेखि भौचर पोस्टिङ र प्रतिवेदन तयार गर्ने कार्य सफ्टवेयरबाट सञ्चालन गरिएकोले अङ्कगणितीय शुद्धतामा विश्वसनीयता रहेको, मासिक आम्दानी र खर्च विवरणलाई आन्तरिक परीक्षण सम्पन्न भएपछि तत्पश्चात बस्ने कार्य समितिको बैठकमा पेश गरी सोलाई अनुमोदन गर्ने व्यवस्था नियमित भएको, जसबाट सामूहिक जिम्मेवारी र आर्थिक गतिविधिमा सदस्यहरू सुसूचित हुने कार्य भएको, यस्तै प्रत्येक उपभोक्ता सदस्यहरूको व्यक्तिगत अभिलेख सफ्टवेयर अध्यावधिक भएबाट सोको विवरण र निजले उपयोग गरेको वन पैदावारको चलानी बिलिङ भएपछि सो बिल व्यक्तिगत खातामा इन्ट्री हुने भएबाट सदस्यले गरेको उपभोगको पारदर्शिता जो कुनै उपभोक्ताले वा स्वयंले चाहेको बेलामा देख्न र हेर्न सकिने भएको, सामाजिक विकासका कार्यहरू जस्तै कच्ची बाटो, ग्रेभल पिच आदिको रकम सहयोगको लागि निश्चित अवधि तोकी सार्वजनिक सूचना प्रकाशन र प्रसारण गरी माग सङ्कलन भई सोको आधारमा मात्र योजना छनौट र स्वीकृति गरी रकम उपलब्ध गराउने व्यवस्था भएबाट सुशासनको प्रत्याभूति भएको, वन संरक्षण विकास तथा सामाजिक सेवा सम्बन्धी कार्यहरू सञ्चालन गर्दा उपभोक्ता समिति गठन गरी सोही मार्फत कार्य गर्ने गराउने व्यवस्था सञ्चालन भएकोले सम्बन्धित उपभोक्ताहरू योजनाप्रति जिम्मेवार रहने र अपनत्वकरण गर्न सक्ने अवस्था भएको, सामुदायिक वनको पैदावार गाईवस्तुबाट नोक्सान हुन सक्ने अवस्था तथा चोरी निकासी नियन्त्रणको लागि वनको सिमानामा
काँडे तार लगाउने कार्यको सुरुवात गरी यस वर्ष 5 किलोमिटर काँडे तार सिमाना लगाएको साथै वन पैदावारको सङ्कलन र वितरणलाई व्यवस्थित गर्न सुरक्षित घाट गति स्तम्भको निर्माण कार्य भएको। अब यी भए सकारात्मक पक्ष, त्यसपछि केही सुधारात्मक पक्षहरूलाई पनि हामीले यहाँ आउनुभएका छौँ। सुधारात्मक पक्षमा सामाजिक विकास सम्बन्धी सञ्चालन गरेका विकास निर्माण सम्बन्धी कार्यहरूलाई मागको आधारमा मात्र नभई माग अनुगमन र आवश्यकताको आधारमा उपभोक्ता समिति निर्माण गरी सञ्चालन गर्नुपर्ने देखिएको। वन पैदावार वस्तुहरूमध्ये काठको बिक्री वितरण सम्बन्धमा उपभोक्ताहरूको गत विगतको उपयोग अभिलेख भिडान गरी मात्र वर्तमान वितरणको व्यवस्था गर्नुपर्ने देखिएको। जङ्गल संरक्षणका लागि जङ्गलको नजिकै बस्ने उपभोक्ताहरूलाई स्वतस्फूर्त रूपमा सहभागितामा अभिप्रेरित गर्ने कार्ययोजना निर्माण गरी कार्यान्वयन गर्नुपर्ने देखिएको। काठको माग आवश्यकताको प्रक्रियादेखि घर अनुगमन सोको सिफारिस र काठको उपलब्धता सम्बन्धमा अझै पारदर्शिता गर्नुपर्ने देखिएको। आय आर्जनको लागि गरिएको लगानी र गरिने लगानीको प्रभावकारी अनुगमन र निरीक्षण गरी प्रतिवेदन सिफारिसको आधारमा कार्यान्वयन हुनुपर्ने। विभिन्न किसिमबाट हुनसक्ने वनको क्षतिले नियन्त्रणको लागि सचेतना सम्बन्धी कार्यक्रम सञ्चालन वृद्धि गर्नुपर्ने। योजना सञ्चालन वा सामाजिक सेवाको रकम भुक्तानी गर्दा गठित उपभोक्ता समिति अथवा अनुगमन समितिको पूर्ण बैठकबाट योजना सम्पन्न भएको निर्णय तथा अनुगमन समितिबाट प्रभावकारी अनुगमन गरी पेश भएको प्रतिवेदनको सिफारिसको आधारमा खर्च रकम भुक्तानी दिने व्यवस्था गर्ने। सङ्घ संस्थाको रकम भुक्तानी गर्दा सम्बन्धित सङ्घ संस्थाको कार्य समितिको निर्णयको आधारमा मात्र संस्थाको नाउँमा एकाउन्ट पे चेकबाट भुक्तानी गर्ने व्यवस्था गर्नुपर्ने, जसबाट आर्थिक सुशासन र पारदर्शिताको कार्यान्वयन हुने। गरिबी न्यूनीकरण कार्यक्रममा कार्यक्रममा नेकपा नगर अध्यक्ष सडानन्द लामिछाने, नेपाली काङ्ग्रेस गैंडाकोट नगर समिति सदस्य ऋषिराम घिमिरे, गैंडाकोट चारका वडा अध्यक्ष कृष्णप्रसाद नेउपाने, संस्थापक अध्यक्ष टोलनाथ घिमिरे, सामुदायिक वनको तर्फबाट मौलाकाली सामुदायिक वनका अध्यक्ष काशीनाथ कणेल, उपभोक्ताको तर्फबाट टीकाराम कणेल, सल्लाहकार समिति सदस्य तिलक पराजुली लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। यहाँका स्थानीय बासिन्दाहरूले अहोरात्र खटेर भोकै अनिदै गरेर यो जङ्गललाई बचाएर जुन हराभरा बनाउनु भयो, उहाँहरूलाई यो वनप्रति माया हुनु र यसप्रति केही आशा पनि हुनु स्वाभाविक हो। र हामीहरू सामुदायिक वनकर्मीहरूले जसले नेतृत्व लिएर बसेका हुन्छौँ, जसले समितिभित्र छौँ, हामीहरूले ध्यान पुर्याउनु पर्ने कुरा के हो जस्तो लाग्छ भने, हामी जस्तै अल्जेसिरीको भन्नुपर्दा 2300 हाराहारी उपभोक्ता सङ्ख्या छ। वार्षिक वन पैदावारको उपलब्धता भनेको बढीमा 5000 सेफ्टी होला। त्यसलाई हाम्रा जस्ता भौगोलिक विकट भएका स्थानमा त्यही चिरान गरेर निकाल्दा तयारी काठ भनेको 3000-3500 हाराहारीभन्दा माथि सायद आउँदैन होला वार्षिक कार्ययोजना अनुसार। अब 2300 घर धुरीलाई 3000 सेफ्टी काठ वितरण गर्ने भने एकजनाको भागमा कति पर्ने त, त्यसमा पनि बी ग्रेड सी ग्रेडका होलान् सबै, ए ग्रेड आउँदैन, मुस्किलले 1 केबी काठ पर्छ एकजनालाई। 1 केबी भनेको 2 फुटे चौकस हो, सम्पूर्ण उपभोक्ताले बुझ्नुपर्ने कुरो। यस्तो अवस्थामा हामीहरूले उपभोक्ताहरूको मायाबाट टाढा गयौँ भने यो हराभरा वनलाई बचाउन सम्भव छैन। तसर्थ एकजना करोडौँ लगानी गरेर जग्गा किन्ने, करोडौँ खर्च गरेर 5-7 तला महल घर बनाउने व्यक्तिलाई 200-300 सेफ्टी काठ आवश्यकता पर्छ। त्यस्ता व्यक्तिलाई 50-60-100 केबी काठ दिनुभन्दा अधिकार हो, उसले पनि पाउनुपर्छ। संस्थापन कालदेखि यही पित्र पनि छन् होला, 52 सालमा जति बेला चाहिँ अनिदै भोकै दौडे उपभोक्ताहरू अहिलेसम्म एउटा घर बनाउन नसकेको अवस्था छ। जो टिनको छानोमुनि छन्, जसका ढोकामा चाहिँ अहिले पनि बोरा बारिएका होलान्, जसलाई 2 केबी काठको पनि अति आवश्यक छ, त्यस्ता उपभोक्ताहरूलाई
यदि लगेको छैन साँच्चै हो भने पहिलो प्राथमिकता त्यस्तालाई दिन सक्यौँ भने हामीलाई वन संरक्षण गर्न चाहिने ठुलो सहयोग पुग्ने मेरो अनुभव म पनि 15-16 वर्षबाट सामुदायिक वनमा काम गर्दै गर्दाको अनुभवले सबै वनले यसरी जसबाट वनमा प्रत्यक्ष सहयोग लिन सकिन्छ त्यस्ता उपभोक्तालाई थोरै दिएर पनि खुसी राख्न सक्यौँ भने चोरी तस्करी नियन्त्रण डढेलो लगायतका वन विनाशबाट जोगाउन सहयोग पुग्ने अपेक्षा गर्दै र संस्था र व्यक्तिमा संस्थामा अगाडि व्यक्ति गौड हो मान्छे कोही मन नपर्न सक्छ तर संस्था रहिरहन्छ एकजनाको कार्यकाल 3 वर्षको हुन्छ भने 3 वर्षपछि त अर्को आउँछ नि समितिमा त्यसो संस्थालाई बिग्रन दिनु हुँदैन संस्थालाई आँचाउनु दिनु हुँदैन संस्थाको प्रगति नै गाउँको प्रगति हो भन्ने राखेर आपसमा सानातिना मनमुटाव भए पनि ती कुराहरूलाई गौड सम्झेर संस्थाको उत्तरोत्तर प्रगतिको लागि सम्पूर्ण कार्य समिति र उपभोक्ताज्यूहरू पनि लाग्नुहुनेछ भन्ने शुभकामना व्यक्त गर्दै यो आजको जुन अधिवेशन पनि छ यो भेलाले एउटा सक्षम समिति निर्विवाद रूपमा सहमतिमा चयन गर्न सकोस् अहिलेसम्म जो अब हामी मात्रै काठ निकासी र बिक्रीलाई मात्रै आधार होइन त्यसलाई मात्रै आम्दानीको स्रोत नमानेर हामीले कम्तीमा ती जङ्गलभित्र हाम्रा खाली जमिनहरूमा उत्पादन चाहिने कसरी गर्न सकिन्छ अब उत्पादनको क्षेत्रमा जानुपर्ने पनि अवस्था सिर्जना गर्नुपर्छ भन्ने मलाई लाग्छ र जयश्री सामुदायिक वनको कार्यक्षेत्रभित्र अत्यन्तै सम्भावना भएका ठाउँहरू छन् ती सम्भावना भएका ठाउँहरूलाई हामीले सदुपयोग गर्न सक्यौँ भने यो सामुदायिक वनलाई प्रशस्त आम्दानी हुने अवस्थाहरू त्यहाँनिर रहेका छन् हामी यहाँ जडीबुटी उत्पादन गर्न सक्छौँ राम्रा राम्रा चाहिँ तपाईँका आन्तरिक पर्यटनहरूलाई लोभ्याउने खालका चाहिँ हामी ती स्थानहरू निर्माण गर्न सक्ने सम्भावनाहरू रहेका छन् यसर्थ अब आउने कार्य समितिले पक्कै पनि ती कुरालाई ध्यान दिएर यो सामुदायिक वनलाई एउटा साँच्चीकै नमुना सामुदायिक वनको रूपमा अगाडि बढाउनका निमित्त पक्कै पनि उहाँहरूले ध्यान दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु र मैले समयलाई एकदम नै मध्यनजर गरेर मैले मात्रै यो शुभकामनाका शब्द राख्ने भन्दै आउँदा पनि 2 शब्द अलिकति बढेँ त्यसको लागि क्षमा प्रार्थी छु र समय अलिकति मिचेकोमा पनि क्षमा प्रार्थी छु र अन्तमा यो अहिले 6ौँ अधिवेशन पनि भएको हुँदा यो 6ौँ अधिवेशनमा यस्तो समितिको निर्माण होस् जुन समितिले एउटा यसको विकासको कोसे ढुङ्गा निर्माण गर्न सक्ने चुस्त दुरुस्त एउटा सक्षम कार्य समिति चयन होस् समूहको कार्य समितिका पदाधिकारीहरूले गर्दै आउनुभएको छ अहिले भर्खरै त्यहाँ उड्डान अहिले चाहिँ निर्माणका कामहरू पनि सम्पन्न भएको छ विशेष गरी धेरैको आँखा नमुनाको कुरा गर्ने भने धेरैको आँखा त्यहाँ गएको छ मैले यसलाई कसरी हेर्छु भने आज जे जति दुःख गरेर यहाँले निर्माण गर्नुभयो खर्च गर्नुभयो खर्चको विषयमा पनि कुराहरू उठ्यो होला टिका टिप्पणी उठ्यो होला ती कुराहरू उठ्छन् स्वाभाविक हो तर हाम्रो चलन के छ भने काम राम्रो भयो कि भएन हेर्दैनौँ खर्च कति भयो भन्दा हेर्ने हाम्रो एउटा परम्परा छ क्वालिटीलाई अलि कम ध्यान दिने तर त्यो कस्तो काम भएको छ भने यो बस्ती बढ्दै जाने हो सहरीकरण हुँदै जाने हो भने गैँडाकोटमा एक दिन थुक्नु पर्दा अर्काको जग्गामा थुकिन्छ कि त आफ्नो घरभित्र थुक्नुपर्छ त्यस्तो अवस्था आउँछ त्यति सागुनीहरू बस्नुपर्छ हाम्रा बालबालिकाहरू कहाँ गएर खेल्ने हुन् कहाँ गएर रमाउने हुन् एउटा यस्तो थान त्यो स्थान दिएको छ र त्यहाँ आएर उनीहरू आएर रमाउने छन् आज हाम्रा छोराछोरीहरूलाई बरु स्थान हुनेछ हामी पछिका छोरा नातिहरूलाई हेर्ने भने त्यो ठाउँ एक दिन यस्तो सुन्दर ठाउँ हुनेछ र त्यति बेला भन्नेछन् यो कसले बनाएको होला बाबा यति राम्रो ठाउँ त्यहाँ गएर हेर्ने भने साँच्चै नै नेपाल झल्किन्छ एकजना कवि गएर बस्ने भने त्यहाँ कविता लेख्नुहुन्छ नेपालको बारेमा झरना छ खोला छ नजिकको ठुला ठुला पत्थरहरू छन् जङ्गल छ त्यहाँ सुन्तला पनि खाएको देखाएको थिएँ मैले फेसबुक हाम्रो साथीहरूले त्यस्तो फलेको छ र रमणीय ठाउँ छ त्यसलाई बनाउने हो भएको ठाउँलाई फरक तरिकाले बनाउने अत्यन्त राम्रो भएको छ यसमा यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु र अर्को मैले एउटा यसलाई उपयोगको मात्रै हिसाबले नहेरौँ यो वनलाई अहिले खालि उपयोगको मात्रै हिसाबले हेरिएको छ हिजोका दिनमा खुल्ला उपयोग थियो भने अहिले व्यवस्थित उपयोग मात्रै छ खालि
यसको दाउराहरू उपयोग गर्ने, यसलाई शिक्षासँग पनि हेर्नुपर्छ जस्तो लाग्छ। हाम्रो फरेस्ट साइन्स पढ्ने विद्यार्थीहरू अध्ययनको लागि विभिन्न हेटौँडाका जङ्गलहरूमा, पश्चिमका जङ्गलहरूमा चिउरीका रुख हेर्नु पऱ्यो भने दाङतिर जान्छन्। त्यो हामीले किन बनाउने, यहाँको हावापानीले जस्तो रुखहरू हुर्काउँछ त्यस्ता रुखहरू लगाएर बहुवृक्षहरूको यहाँ उत्पादन गऱ्यौँ भने अहिले हेर्ने भने सालबागहरू, अबको केही वर्षमा सालबागहरू केही पनि हुँदैन होला। अलिकति विचार गर्नुपर्ने के छ भने यहाँ युनिभर्सिटी बन्ला, फरेस्टी कलेजहरू आउला, स्टुडेन्टहरूले वन अध्ययन गर्न जाँदाखेरि गैँडागुट खेत्रो वन छोडेर कहाँ जाने, त्यो हिसाबले पनि सोच्नुपर्ने मैले आवश्यकता देखेको छु। यो वनलाई एउटा शिक्षाको हिसाबले फरेस्टी वन, अर्को जडीबुटीको हिसाबले, अर्को उपयोगको हिसाबले त अहिले गरिराखिएकै छ, काठ दाउराहरू उपयोग भएका छन्। र हामीले यो सबै कुराहरू बनाऊ र पर्यटकीय स्थल पनि बनाइसक्यौँ र यसलाई आम्दानीको हिसाबले अगाडि बढायौँ भने यो स्रोत त आखिर त यही ठाउँमा बाँडिने त हो। बाटोघाटो पुल विभिन्न क्षेत्रमा सहयोग है, घुमिफिरी पैसा त यहाँ कमाउन सक्यो भने यो पैसा बाहिर जाँदैन। त्यसरी यो वनलाई हामीले आय स्रोतको हिसाबले पनि, यसको विकासको निमित्त आय स्रोतको हिसाबले पनि यो वनलाई हेर्नुपर्ने हुन्छ। केही गुनासाहरू त हुन्छन् नै, मलाई अब यो समय भएको भए मैले केही अब हुन त सामुदायिक वनले एउटा अर्को कुरा के पनि गरिदियोस् भने गुनासो सुन्ने व्यवस्था पनि गरिदियोस् उपभोक्ताको, विभिन्न सानातिना गुनासाहरू हुन्छन्। यही उपभोक्ताहरूले गर्दाखेरि यो वन जोगिएर हरियाली भएको 52 सालदेखि अहिले कति नै भयो, 25 वर्ष त भयो, पृथ्वीको उत्पत्ति भयो कति भयो, गुगलमा हेर्न सक्नुहुन्छ, सायद 4 अरब 50 करोड वर्षभन्दा पहिला पृथ्वीको उत्पत्ति भएको हुनसक्छ। मानव जीवन कहिलेदेखि करोडौँ वर्ष अगाडिदेखि भयो होला, त्यो करोडौँ वर्षमध्येको 25 वर्ष मात्रै वनको उपयोग हामीले गर्दैछौँ र यो अवस्थामा ल्याएका छौँ भने हामीले गर्न धेरै सक्छौँ, हाम्रो पछिका पुस्ताहरूले गर्छन्, हामीले आधार बनाउने हो। तर त्यो आधार कसरी बलियो बन्छ भने जब हामीले सरकारवालाहरूको गुनासा सुन्ने व्यवस्था गर्छौँ नि, अनि त आधार बलियो बनाउँदै जान्छ। प्लानरले प्लान गराउँदै बनाउँदै जाने हो, गुनासा सुन्दै जाने हो, उपयोग गर्दै जाने हो, पारदर्शी हुँदै जाने हो। हस् धन्यवाद, धेरै कुरा भनिन, हस् धन्यवाद, नमस्ते। र केवल वन विनाश हुँदै गयो, बसाइसकेको क्रमहरू बढ्दै गयो, र वनको दूरी र राज्यको दूरीहरू फरक पर्दै गयो, र वन विनाश हुँदै गयो। अब त्यो जनतालाई त्यो कन्ट्रोल गर्न के गरी त अब वन त बचेन भन्न फेरि 2049 2051 निर्देशिका ल्याएर सामुदायिक वन त जनताले निर्भर गर्छ, नत्र चाहिँ बच्ने भएन। राज्यले कहाँ सचिव गर्यो गरेन एक त गरेर जनतालाई सामुदायिक वन दिने हो नि, हराभरा हुन्छ वन बन्छ भनेर दिएको थियो। अहिले आएर बिचबिचमा हामीले 2052 सालमा सामुदायिक वनको रूपमा छार्दाखेरि एउटा गठन गऱ्यौँ, जस्तै जैसे सामुदायिक वन 2052 साल फाल्गुन 26 गते गठन भएको हो, त्यसपछि त्यो हराभरा हुँदै गयो, फेरि आएर त्यो विदेशले के गर्यो भने यो लिएर गएर साबनको रूपमा फुललाई सङ्कलन गरेर अस्ट्रेलिया लिएर गएर हराभरा जङ्गल बनाउने र यो जङ्गल जम्मै काटे। सुरुवातमा कहिले ओफएमपी भनेर चाहिँ नारा लगायो, र ओफएमपी भएको ठाउँमा सामुदायिक वन हस्तान्तरण हुन्न भनेर हाम्रो वन 10 वर्षसम्म गाँडागुट भन् हामीहरू 10 वर्षसम्म थुक्का भयौँ, हामी सबैले भइया कुरो हो। पछि गर्दै गर्दै लिएर जाँदाखेरि सारा कुराहरू भएछ, 10 वर्षपछि हामीले 63 सालमा चाहिँ हस्तान्तरण गरेर हाम्रो हस्मा लियौँ। तापनि त्योभन्दा बिचमा वनको र सामुदायिक वनको दूरी टाढा थियो। वनले भन्थ्यो वनका कर्मचारीले हाम्रो मात्रै वन, सामुदायिक उसले के भन्थे होइन हामीले संरक्षण गरेपछि उपभोक्ताको सम्पत्ति हो भन्दा सामुदायिक वन भएकोले गठन गरेको ठाउँमा वनका कर्मचारी पनि नआउने अवस्था थियो। त्यसरी सुरुवात भएको सामुदायिक वन हो। अहिले आएर कता कति कुर्यो, अब राज्यले के अरे नगरपालिका र सामुदायिक वन बेग्लै बेग्लै भयो, नगरपालिका ठुलो कि सामुदायिक वन ठुलो प्रश्न आगे, किनभने सामुदायिक वनले नगरपालिकासँग समन्वय नगरी खर्च गर्यो। 2054 सालमा निर्वाचित भएपछि 2013 वर्षसम्म जनप्रतिनिधि विहीन भएको अवस्थामा सामुदायिक वनले जनप्रतिनिधि 2074 सालमा नि पुनर्निर्वाचित भयो। सामुदायिक वनले सारा वनका चाहिँ सडै गरेका काठहरू राज्यले रोके पनि त्यो हराभरा त्यो कुहिएका रुखहरू लडेका रुखहरू हराभरा त हुने होइन, आगाले खानियो चोरले खानियो, त्यस्तो प्रतिबन्ध लागेको अवस्थामा पनि राज्यले जनताले केही लिएर आएर त्यहाँबाट निकासी गरेर सारा यी पिक्चरका भल्ले खाल्टा बनेका बाटाहरू सारा कुराहरूमा ग्राफले गर्दै हिँडेको कुरो हामी सबैले बुझेका कुराहरू छौँ। त्यो विकास सामुदायिक वनले गरेन भन्ने कुरो पनि अलिकति
मिल्दोजुल्दो होइन कि अब रह्यो राज्यको र समुदाय वनको बिचमा अहिले पनि विभिन्न किसिमका चाहिँ 2065 को लागि एउटा चाहिँ निर्देशिका आयो अहिले भर्खरै अर्को निर्देशिका आएको छ समुदाय वन पनि फेरि हामीले राज्यले लिने हो कि भन्ने अवस्था चाहिँ सुरुवात भएको छ किनभने वन उपाध्यक्ष दान बहादुर छेत्रीले स्वागत मन्तव्य राखेको कार्यक्रमको सहजीकरण वनका सदस्य ओम प्रसाद पराजुलीले गर्नुभएको थियो हामी वनको के महत्व छ र वन मानव जीवनमा के कति आवश्यकता छ वन मानव जीवनसँग कति सम्बन्धित छ भन्ने कुरा हामी अनभिज्ञ छैनौँ तथापि हामीले जुन अहिले विभिन्न किसिमको अवस्थामा जस्तै देशको जुन हरेक जस्तै 36 साल 46 साल 63 साल जस्ता जुन देशमा आन्दोलन हुने क्रममा वन विनाश भएका कुराहरू पनि हामी नजिकबाट देखिरहेका छौँ आज मैले अघि नै उल्लेख गरेँ जुन 52 सालदेखि जुन सामुदायिक वनको अवधारणाबाट अहिलेसम्म जुन यो वनको हिजोको परिस्थिति र आजको परिस्थितिलाई यहाँसम्म पुर्याउने र अहिले हराभरा बनाउने किसिमको क्रममा जो हामी उपस्थित भएका छौँ जो जस जो जसले योगदान गर्नुभयो उहाँहरूलाई पुनः म नमन गर्न चाहन्छु र यो आज हाम्रो वार्षिक साधारण सभा तथा अधिवेशन पनि भएको हुनाले यहाँ मैले के अनुरोध गर्न चाहन्छु भने अब पनि हाम्रो नयाँ नेतृत्व आउने हुँदा नयाँ नेतृत्व एउटा सुस्त दुरुस्त र यो जुन संस्थाको लागि उपयोगी हुने खालको अवस्थामा अब एउटा निर्वाचित वा जुन नेतृत्व चयन होस् भन्ने अनुरोध गर्दछु साथै मैले म यस संस्थामा जुन एउटा उपाध्यक्षको हैसियतले काम गरिरहँदा कुनै संस्थाप्रति वा उपभोक्ताहरूप्रति कुनै कमी कमजोरी भएको भए क्षमा याचनाको लागि अनुरोध गर्दै पुनः यहाँ हाम्रो आमन्त्रणलाई जुन स्वीकार गरी अहिलेको विषम परिस्थितिमा पाल्नुहुने प्रमुख अतिथि लगायत विशिष्ट अतिथिहरू अतिथि र कार्यक्रमलाई सम्पन्न तुल्याउनको लागि सम्पूर्ण उपस्थित हुनुहुने महानुभावलाई पुनः स्वागत गर्दै मेरो दुई शब्द यही टुक्राउँछु हवस् त जय हरियाली धन्यवाद नमस्कार कार्यक्रममा कार्य समिति सदस्य ओम प्रसाद पराजुली देवी प्रसाद नेउपानेलाई प्रशंसा पत्र दिएको थियो प्रचार प्रसारमा सहयोग गरे बापत पत्रकार सरु चापागाईलाई मायाको चिनो दिएको थियो 2581 जना उपभोक्ता सदस्य रहेको सामुदायिक वनले आगामी दिनमा उपभोक्ताको चाहना अनुसार र उपभोक्ताले प्रत्यक्ष लाभ लिन सक्ने कार्यक्रम छनौट गरेर सञ्चालन गर्ने कार्यालय सचिव बालकृष्ण कापीले बताउनुभयो जयश्री सामुदायिक वन उपभोक्ता समूह 492 हेक्टर क्षेत्रफलमा फैलिएको सामुदायिक वन हो